सबैलाई नमस्कार छ। म पुण्य प्रसाद प्रसाई। अहिलेको बदलिएको परिस्थिति र बदलिएका घटनाक्रम र यो राजनीतिक अवस्थाको बारेमा म केही कुरा यहाँहरु समक्ष राख्ने प्रयास गर्नेछु। लामो समयसम्म लाइभमा रहने छैन र यो हामी सचेत नेपालीहरु, जो सचेत नेपाली पार्टी छ, यसले अबको दिनमा के गर्नुपर्छ र अहिलेको राजनीतिक परिस्थितिलाई हामीले कसरी मूल्याङ्कन गर्ने, यो हिजो जुन देउबा र ओलीको खेल भयो, तमासा, राजनीतिक तमासा यिनीहरूले देखाए, त्यसको खास उद्देश्य के थियो, यो के गर्न खोजिएको थियो, यो सबै विषयमा म प्रकाश पार्ने प्रयास गर्नेछु। पहिला त हिजोको परिस्थितिको बारेमा हेरौं। हिजो के भएको थियो? हिजो हामीले अहिले यो जम्मै परिस्थिति सिर्जना योजनाबद्ध रूपमा केपी ओलीले गरिरहेका छन्, यसमा दुई मत छैन र उनले सबैलाई आफ्नो नियममा, आफ्नो अखाडामा ल्याएर खेल खेलाउने प्रयास गरेका छन्। जब उनी बलियो हुन्छन्, जब उनी शक्तिशाली भएका हुन्छन्, त्यो बेला यिनीहरूलाई ल आओ खेलौं भनेर यिनले अखाडामा ल्याउने गर्छन् र त्यहाँ ओलीले यी सबैलाई पछाडिरहेका छन्। ओली एकदमै बाठो, एकदमै चलाख भएर यो भइरहेको छ, यस्तो भइरहेको छ भन्ने मान्छेलाई भ्रम परेको छ। वास्तवमा यो भ्रम नपर्न म सबैलाई अनुरोध गर्छु। र हिजो के भएको थियो? यो प्रक्रियागत रूपमा जब अदालतले संसदको पुनर्स्थापना गर्यो, त्यही बेला पनि हामीले पहिलो पटक नै संसद विघटन हुँदा नै हामीले स्पष्ट रूपमा भनेका थियौं, यो संसद अब पुनर्स्थापित गर्नुपर्ने कुनै पनि जरुरी छैन, किनभने यो अब शैतान भएर निस्कनेवाला छ। यसले देश खान्छ, यसले देशका कुनै पनि समस्याहरूलाई सम्बोधन गर्न सक्दैन भनेर मैले बारम्बार भनेको थिएँ। त्यो बेला धेरैले मलाई यो कुको समर्थन गरेको, प्रतिगमनको समर्थन गरेको भनेर धेरै अभियोगहरू लगाइयो। तर वास्तविकता देखियो पनि 3 महिना संसद पुनर्स्थापना भएको भइसक्दा पनि यो संसदबाट केही हुन सकेन, हुने अवस्था पनि थिएन। र अहिले आएर यो संसदलाई केपी ओलीलाई हटाएर हिजो सत्ता कब्जा गर्ने रणनीति अन्तर्गत जसरी बलात् रूपमा सत्ता कब्जा गर्न खोजे देउबा, प्रचण्ड, बाबुरामका ग्याङहरूले माधव नेपाल सहितलाई प्रयोग गरेर माधव नेपालका 26 जना सांसदहरूलाई किनेर जुन सत्ता निर्दलीय रूपमा सत्ता कब्जा गर्ने रणनीति हिजो बनाइएको थियो, त्यो हिजो फेल भयो। र मैले के भन्ने गरेको छु भने, हिजो केपी ओलीलाई पनि सँगै प्रधानमन्त्रीबाट हटाएर हाम्रो चाहिँ स्पष्ट रूपमा के मान्यता थियो भने राष्ट्रपति शासनको परिकल्पना मैले गरेको थिएँ र 18 महिना कम्तीमा पनि राष्ट्रपति शासन लगाउनुपर्छ देशमा। र कोरोनासँग भिन्न यो देशमा आक्रान्त भएका यो देशका नागरिकहरू जुन नियम विरुद्धमा यिनीहरू संविधानको दुरुपयोग गरेर, संविधानमा लेखिएका धाराहरूको दुरुपयोग गरेर यिनीहरू खेल खेल्न थाले। यो खेल केवल सत्ता कब्जा गर्ने रणनीति अन्तर्गत जसरी हुन्छ सत्तामा पुग्ने खेल अन्तर्गत जुन सुरु गरियो, यो संसदीय प्रणाली र हिजो चाहिँ पार्टी सिस्टमको जुन छ त्यसको पनि धज्जी उडाएको अवस्था छ हिजो देउबाहरूले। अब यस्तो लाग्छ देउबा आएपछि सबै प्रतिगमन ठिक हुन्छ, सब राम्रो हुन्छ, यो देशमा भलो हुन्छ भने जसरी नेपालमा एउटा भ्रम सिर्जना गरिएको छ र जति पनि विकृति विसङ्गतिहरू छन् त्यो सबै ओलीको कारणले हो कि जस्तो पारिएको छ। तर वास्तवमा यो सबै विकृति विसङ्गतिको जडहरू भनेका यो देशका यी कम्युनिस्ट र कांग्रेस, यी ठूला पार्टीहरू हुन्। हामीले यो बिर्सनु नहुने कुरा, आम नागरिकहरूले हामी केपी ओलीलाई हटाएर देउबा आउँदाखेरि के त्यस्तो परिवर्तन यो देशमा हुन्थ्यो? यो कोभिड-19 को यो आक्रान्त परेको समाजमा, आक्रान्त भइरहेको छ यो समाजमा केही पनि हुनेवाला थिएन। त्यसकारण केपी ओलीको ठाउँमा देउबालाई ल्याउनु हामी नेपाली नागरिकहरूको इच्छा होइन। हाम्रो चाहना भनेको अब एकदमै स्पष्ट रूपमा यस्तो एउटा बोल्ड सरकारको हामीले परिकल्पना गरेका थियौं, त्यो नभइसकेपछि यो संसद पुनर्स्थापना हुनुपर्ने कुनै पनि जरुरी थिएन हामीले भनेका थियौं। र हिजो जुन संसद विघटन भएको छ, अब ओलीले यत्तिकै लागि यो संसद पुनर्स्थापना भइसकेपछि यसलाई प्रक्रियागत रूपमा उनले आफैलाई सच्याएको जस्तो जुन 76 बाट जुन संसद विघटन गरेका थिए त्यसलाई सच्याएर उनले वास्तवमा जे भनेको छ संविधानमा लेखेको 76-5 मा ल्याएका छन्। र हिजो देउबाहरूले के गरे? एउटा निर्दलीय परिपाटी जस्तो पार्टीगत रूपमा पार्टीको बहुमत सांसदहरूले केपी ओलीलाई समर्थन गर्ने एमालेको र जसपाले पनि संसदीय दलको नेताले लेखेर दिने, हामीले हाम्रो समर्थन केपी ओलीलाई छ भनेर समर्थन दिने। तर देउबा तिनै सांसदहरू फेरि टुक्राएर ती भित्रका व्यक्तिहरूलाई लिएर गएर हिजो जाने जुन परिपाटी बनाइयो र त्यो एउटा अर्को कु गर्ने जसरी हुन्छ केपी ओलीको ठाउँमा देउबालाई स्थापित गरेर प्रचण्ड, माधव नेपाल र बाबुरामहरूले इन्डियाको इशारामा केही वर्ष दलाली गर्ने, यो देशको सत्ता कब्जा गर्ने रणनीति अन्तर्गत उनीहरूले यो खेल खेलेका थिए।
र यसमा वास्तवमा भन्ने हो भने देउवा पनि फँसेको अवस्था देख्छु म। हिजो देउवा जानु हुने अवस्थै थिएन। एउटा पार्टीगत सिस्टममा विश्वास राख्ने, प्रजातन्त्र र लोकतन्त्रमा विश्वास राख्छु भनेर दावा गर्ने देउवाले कुनै पार्टीका 2-4 वटा झोले कार्यकर्ताहरू जो पैसामा किनेर तिनीहरूलाई लिएर जानुपर्ने अवस्था थिएन। किनभने त्यो पार्टीको पहिल्यै पार्टीले केपी ओलीलाई समर्थन गरिसकेपछि त्यो त्यहाँका 2 सांसद लिएर जाने कुनै पार्टीगत सिस्टमले मान्दा पनि मान्दैन। र यिनीहरूले के मुख्य कारण दिने गरेका छौं भने संविधानको धारा 76(5) मा स्पष्ट रूपमा व्यक्तिले समर्थन गर्ने भनेर अहिले भ्रम, व्यक्तिले समर्थन गर्दा एउटा सांसदले समर्थन गर्दा हुन्छ भन्ने जस्तो भ्रम छरिएको छ। त्यो सबैभन्दा ठूलो भ्रम हो भन्ने कुरा म तपाईहरुलाई बताउन चाहन्छु। किनभने त्यहाँ संविधानको धारा 76 को 5 मा पनि त्यो लागू हुनलाई धारा 2 अन्तर्गत गर्नुपर्ने हुन्छ, अर्थात पार्टीगत सिस्टमलाई नै गरेछ। अहिलेको हाम्रो संविधानले पार्टी भन्दा बाहिरबाट निर्दलीय व्यवस्थाको परिकल्पना गरेको छैन। कुनै व्यक्ति प्रधानमन्त्री हुने, कुनै व्यक्तिले समर्थन गरेर प्रधानमन्त्री बन्ने यो अवस्था त्यहाँ कल्पना गरिएको छैन। त्यहाँ एकदम पार्टीगत रूपमा परिकल्पना गरिएको छ। त्यसकारण हिजो देउवाले वास्तवमा भन्ने हो भने यो जुन परिपाटी छ, एउटा पार्टीगत सिस्टमको परिकल्पना गरेको छ यो संविधानले, त्यसको समेत हिजो धज्जी उडाएका थिए। त्यसकारण हिजो के भयो, को कति थिए हिजोको टिकटम यिनीहरूको जालजेल दुईटैको। फेरि केपी ओलीको चाहिँ दुधमा नुहाएका थिए केपी ओली भनेर मैले भन्ने गरेको छैन, यो होइन। उनीहरू दुईटै हिजो जालजेलको अवस्थामा थिए। तथापि पनि केपी ओलीले के चाहिँ गरेका थिए भने उनको एउटा कमजोरी भनेको चाहिँ उनले बिहानसम्म, मानिसहरूले भन्ने गर्छन् बिहानसम्म उनलाई समर्थन छैन, हाम्रो मेरो पुग्दैन, बहुमत पुग्दैन, म विश्वासको मत लिन्न भनेर उनले संविधानको 76 धारा 4 अन्तर्गत 76(4) अनुपधारा 4 अन्तर्गत उनले म अब विश्वासको मत लिन्न भनेर भनिसकेपछि उनी लिनुपर्छ भनेर दावा गरिएको थियो। अहिले धेरै पार्टीहरूको जो अहिले केपी ओलीको विरुद्धमा छन् उनीहरूले भन्ने भनेको त्यो नै छ कि 76(4) अन्तर्गत उनी जानै पर्थ्यो विश्वासको मत लिन भनेर। तर प्रधानमन्त्रीले म सक्दिन भनिसकेपछि त्यो जानुपर्ने, त्यो समयको बर्बादी मात्र थियो, जानु पर्दैन थियो। त्यो नगइसकेपछि 5 मै पुग्ने हो। 5 मा पुगिसकेपछि एउटा स्पष्ट रूपमा बिहान 3 बजेसम्म 2 बजेसम्म चाहिँ उनको बहुमत नहुने, 3 बजे बहुमत हुने, कसरी यस्तो भयो भनेर एउटा तर्क पनि गर्ने गरिन्छ। तर महन्त ठाकुरले उनलाई त्यही बेला समर्थन दिएका थिए र उनी त्यस पछाडि सिधै राष्ट्रपति कार्यालयमा गएको देखिन्छ। र यी दुईटैका दुईतिर मत बाँडिएको, सांसदहरू दुईतिर हस्ताक्षर गरेको कारणले हिजो जुन राष्ट्रपतिले गर्नुपर्ने थियो, मैले अघिल्लो त्यो बिहानै मैले भनिसकेको थिएँ, केही वार्ताहरूमा मैले बताएको थिएँ यो संसद विघटन हुन्छ, फेरि पनि विघटन हुन्छ भनेर मैले भनेको थिएँ र मध्यराति गरियो पनि। यो गर्नु अत्यन्त आवश्यक थियो। नभए त्यो संसद यदि रहिरहेको भए यो देशमा त्यही संसद त्यहीभित्र त्यो मारकाट सुरु हुन्थ्यो, यो अवस्था समेत सिर्जना हुन सक्थ्यो। त्यसकारण हिजो जुन रणनीति गरिएको थियो त्यो फेल भएको छ एक। र अर्को एउटा महत्त्वपूर्ण कुरा म गर्न गइरहेको छु। अहिले के लाग्दैछ, धेरै मानिसहरूले के भन्ने गरेका छन् भने ओलीले प्रतिगमन गरिरहेका छन्, उनको प्रतिगमन पार्ट 2 हो यो भनेका छन्। तर वास्तवमा अब यहाँका दलहरू जो निर्वाचन चाहँदैनन्, चुनाव चाहँदैनन्, चुनाव नचाहने दलहरू जो साना दल हुन् या ठूला दल हुन् या माओवादी जस्ता र अब त नचाहनेमा मुख्यतः माधव नेपालहरू जस्ता पनि थपिएका छन्, बाबुराम भट्टराईहरू जस्ता हरुवा चरुवाहरू र इन्डियाको झोलेहरू, यी जति पनि छन् यिनीहरू एकगठ भएर अहिले यो सिस्टमलाई कोल्याप्स गराउन लागिरहेका छन्। र यिनीहरू भन्न चाहिँ के भनिरहेका छन् भने केपी ओलीले कुनै पनि हालतमा निर्वाचन गराउँदैनन्, निर्वाचनमा हामी भाग लिँदैनौँ भनिरहेका छन्। त्यसकारण अब के देखिन्छ भने यी दलहरू निर्वाचन नगराउनको लागि उत्साहित गर्नेछन्, उकास्नेछन्, बाधा अडचन सिर्जना गर्नेछन् र केपी ओलीलाई निर्वाचन गराउन दिने छैनन्। केपी ओलीलाई निर्वाचन गराउन नदिइसकेपछि यो संविधान कोल्याप्स हुने परिस्थितिमा अगाडि बढ्छ, यो बुझ्न जरुरी छ। त्यसकारण नेपाली नागरिकहरूले अब त्यसको लागि चाहिँ सतर्क हुन अत्यन्त जरुरी मैले देखेको छु कि अब आउने जुन चुनाव एउटा कार्तिक मङ्सिरतिर चुनाव गर्ने भनिएको छ, त्यो समयमा अहिलेका प्रचण्ड, माधव नेपाल र बाबुरामहरूले निर्वाचन गर्न दिनेवाला छैनन्। यिनीहरूले देशभरि आन्दोलन गर्नेछन् र निर्वाचनको बहिष्कारको नीति ल्याउनेछन् र कांग्रेसलाई पनि यसमा जबरजस्ती यिनीहरूले तान्ने प्रयास गर्नेछन्। र त्यो बेला कांग्रेसले के निर्णय गर्छ त्यो नै सबैभन्दा ठूलो कुरा हुन्छ। किनभने कांग्रेसले अब प्रजातान्त्रिक हुन्छ, चुनावमा जाने कुरा गर्छ या यिनीहरूकै लैलैमा लागेर यी जनाधार नभएका अब जनताहरूले
धुत्कारिसकेका यिनै प्रचण्डहरू, बाबुरामहरू र यिनै माधव नेपालहरूको पक्षमा लागेर उसले त्यो बेला पनि सोच्यो भने यो देशको संविधान कोल्याप्स हुन्छ। यो पहिला बुझ्नुपर्ने कुरा यो छ। त्यसकारण मेरो रिक्वेस्ट यहाँहरूलाई के छ भने नेपालका नागरिकलाई, अब यी पुराना पार्टीबाट हामीले जुन सोचिरहेका छौं, यो पुराना पार्टीबाट कुनै पनि किसिमले निकास निस्किनेवाला छैन। एउटा नयाँ शक्तिको आवश्यकता परेको छ यो देशलाई। त्यो नयाँ शक्ति भनेको हामी जस्ता र हाम्रा यो देशभरिका युवाहरूले जुन एउटा नयाँ विचारधारा सहित, सर्वपहिचानवादको नयाँ विचारधारा सहित हामीले एउटा नयाँ व्यवस्थाको परिकल्पना गरेका छौं। सचेत नेपाली पार्टीद्वारा यो देश लिड हुनुपर्छ भन्ने हाम्रो परिकल्पना छ। त्यसकारण अब हामीले यी पुराना पार्टीको जुन रडाको छ योबाट देशलाई मुक्ति दिने हो, यो देशलाई वास्तवमै विकासको गतिमा अगाडि बढाउने हो भने एउटा नयाँ शक्ति, नयाँ युवा शक्तिले अब हामीले सत्तामा पुर्याउनु पर्ने हुन्छ। र यो चुनाव पनि हामीले अब केपी ओलीको नेतृत्वमा चुनावलाई स्वीकार गर्नु हुँदैन। यो कुरा बुझ्न जरुरी छ। हामीले केपी ओलीले अब कुनै पनि हालतमा उनको एउटै ध्यान भनेको यो देशका सबै क्षेत्रमा प्रभाव पारेर अर्को पटक पनि बहुमत ल्याउनको लागि यिनले खेल गर्न सक्छन् र त्यसको लागि पनि हामीले सावधान हुन जरुरी छ। र हामीले साना पार्टीको नेतृत्वमा सरकार बनाउनुपर्छ र त्यो सरकारले आगामी निर्वाचन गर्नुपर्छ भनेर हामीले आवाज दिएका छौं। यो आवाज हामीले सुरुका दिनदेखि दिइरहेका छौं र यसमा अब हामीले पहल गर्नुपर्छ र देशभरि एउटा क्रान्तिको आँधीबेरी सृजना गरेर हामीले नयाँ सरकार, त्यो पनि साना पार्टी, यी संसदीय अहिले जुन पार्टीगत सिस्टममा रहेका संसदभित्र रहेका दलहरू छन्, यी निकम्मा दलहरूले यो देशलाई जुन 5 वर्षको शासन दिनु पर्थ्यो र 5 वर्षमा यिनीहरूले विकासको लागि, समृद्धिको लागि, यो देशका नागरिकहरूको दुःख कष्ट हटाउनको लागि यिनीहरूले पहल गर्नु पर्थ्यो, त्यो नगरेको कारणले अब हामीले त्यो एंगलबाट हामीले सोच्नुपर्छ। र मेरो सम्पूर्ण नागरिकहरूलाई अनुरोध पनि छ यो कि अब हामी सचेत नेपाली पार्टीले जुन विश्व स्तरको एउटा दर्शनको आविष्कार पनि गरेको छ, हामी यतिकै आएका छैनौं कि हामीले यो देशमा अहिलेका जति पनि पार्टीहरू छन् यी पार्टीहरू जम्मै पुरानो विदेशबाट आयात गरिएका दर्शन र विचारहरूबाट चलेका छन्। यी विचारधाराबाट अब देश चल्नेवाला छैन। कम्युनिस्ट विचारधाराबाट र कांग्रेसको पुँजीवादी धारणाबाट यो देश चल्दैन। हामीले सर्वपहिचानवाद, नागरिक समाजवाद र समतावादको एउटा विश्व दृष्टिको नयाँ दर्शन आविष्कार गरेका छौं सचेत नेपाली पार्टीले। अब यसबाट हामीले यो देशलाई अगाडि बढाउनुपर्छ र त्यो दर्शन, त्यो विचारधाराबाट यो देशलाई हामीले लिड गर्न सक्यौं भने म यहाँहरूलाई विश्वास दिलाउँछु युवाहरूलाई हामीले सत्तामा लिएर जानु अति आवश्यक छ। यो अहिलेको आवश्यकता देखिएको छ। त्यसकारण म अनुरोध गर्छु अब यी निकम्मा दलहरूबाट फेरि पनि तपाईँ हामी नेपाली नागरिकहरूले यिनीहरूबाट नै आशा गर्यौं, यिनीहरूले नै केही गर्छन् भनेर विश्वास गरेर हामी अगाडि बढ्यौं भने यो देशमा हाम्रो लागि विडम्बना साबित हुनेछ। आज देशका नागरिकहरू, लाखौं मानिसहरू, हजारौं मानिसहरू, दिनमा 200 देखि 300 मानिसहरू कोरोनाबाट संक्रमित हुनुभएको छ, मरिरहनु भएको छ। तिनीहरूको लागि भनेको जस्तो व्यवस्था गर्न सकिएको छैन। मागेर हिँड्नु परेको छ। देशले दुनियादारी माग्दै रुँदै कराउँदै हिँड्नु परेको छ। सारा खर्चहरू, सारा पैसा देशको सम्पत्ति जति यिनीहरूले भ्रष्टाचार गरेर अखुत सम्पत्ति जोडेका छन्, देश ब्रह्मलुट गरिरहेका छन्। यतापट्टि हामीले सोच्नुपर्छ र यतापट्टि हामीले सोचेर यो देशलाई विकास दिनको लागि हामीले नयाँ तरिकाले सोच्ने परिपाटीको विकास गर्नुपर्छ। केवल गाली गर्ने, एउटा नयाँ विचारधारालाई गाली गर्ने, त फलानु त यस्तो भनेर हामी यो भ्रममा पर्न हुँदैन। अब हामी सबै नागरिकहरूलाई मेरो अनुरोध छ, हामी अब सचेत बनौं। सचेत बनेर यी पुराना पार्टीहरूबाट जुन किसिमका विचारधाराहरू आएका छन् त्योबाट हुँदैन भन्ने कुरामा विश्वस्त भएर एउटा नयाँ शक्तिलाई हामीले सत्तामा लान सक्यौं भने र यिनीहरूलाई बाइकट गर्न सक्यौं भने मात्र वास्तवमा देशलाई हामीले भनेको जस्तो बनाउन सक्छौं। मलाई यो विश्वास छ। हस्त म यो छोटो लाइभमा आएको थिएँ, यहाँबाट म बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद।